ल सबैजनालाई नमस्कार छ है त। ल आज मैले चाहिँ नेपालको ग्रामीण भेकमा यसरी यो घाँसले गोठ छाउने चलन हुन्छ, प्रचलन हुन्छ। गोठ भनेको चाहिँ अब भैँसीहरू बान्ने हैन, त्यस पछाडि चाहिँ बाख्राहरू पाल्ने, यो भैँसीको घर भनौँ, त्यसको लागि चाहिँ यो गोठको प्रयोग गरिन्छ। यहाँ चाहिँ गोठ छाउनको लागि बुवा अङ्कलहरू चाहिँ कसैले खर बान्ने होइन, खर पुगाउने गर्दै हुनुहुन्छ। ल बुवाले चाहिँ माथि चाहिँ छाउँदै हुनुहुन्छ, उहाँले उहाँ चाहिँ जोस छाउनको लागि एकदमै सिपालु भनौँ। मैले उहाँलाई केही कुराहरू सोध्न गइरहेको छु। यो बुवा चाहिँ तपाईँले यो गोठ छाउने काम चाहिँ कहिलेदेखि सिक्नुभयो खास? त्यसो भए त धेरै पुरानो नै रहेछ नि तपाईँ त, धेरै वर्ष भयो। अहिलेसम्म कति गोठ घर छाउनु होला तपाईँले अनुमानित? अनुमानित पहिला पहिला अब खरको थियो र छाइन्थ्यो क्या, अहिले ढुङ्गे भयो, त्यो गर्दाखेरि थारे छाएको थारेको अहिले समय धेरैदेखि भयो। ठिक ठिक, पहिला त खुब रमाइलो हुन्छ होला त्यसो भन्दा, पहिला त घर खान बोलाउने खाने लक्षी खाने त्यस्तो थियो नि। ठिक ठिक, अहिले ढुङ्गे गोठ घर भयो, खाना हरायो। हजुर हजुर, अझै छ एउटा दुइटा। खास चाहिँ यो गोठ छाउने बेलामा, खरले छाउने बेलामा के कुराको चाहिँ ज्ञान हुनुपर्छ? त्यही नि, अब सिधा खर राख्नुपर्ने, सिधा एकदम सालिका चाहिँ छान पर्ने। हजुर हजुर, नत्र चाहिँ पानी चुन्ने सम्भावना बढी नै हुन्छ होला, सम्भावना हुन्छ सिधा नराखेपछि। हजुर, यसलाई चाहिँ माथि भाता भन्छ होला होइन? भाता भन्छ, भाता भन्छ, चोयाले कस्नु पऱ्यो, चोयालाई बाटा भन्छ, सातालाई भाटा भन्छ। ठिक ठिक, तपाईँले अहिले यो चाहिँ के गर्दै हुनुहुन्छ? यहाँ खाना लागेको, दाँती दाँती लाउनु लाग्छ, दाँती लाउनु लागेको। दाँती खास किन आवश्यकता छ उसलाई? यो आवश्यकता त तल चाहिँ उसलाई पानी चार्नको लागि। ठिक ठिक, त्यसको लागि चाहिँ यो तपाईँले दाँती लाउँदै हुनुहुन्छ अहिले। गोठ छाउन चाहिँ तपाईँ जस सिपालु मान्छे, यसो मास्क पनि खोलिदिनुहोस् न अङ्कल। ल ठिक छ, ल उहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ होइन, उहाँ चाहिँ अब नाम चाहिँ जयबहादुर उहाँको, उहाँ धेरै साल धेरै पुरानो मान्छे, गोठ सोध छाउनको लागि होइन, एकदमै पुरानो मान्छे, धेरै सिपालु मान्छे हुनुहुन्छ। यो चाहिँ नेपालको जस ग्रामीण भेगमा चाहिँ यस्तो किसिमको गोठहरू हुन्छ, यसरी चाहिँ गोठहरू छाउने, छाना हाल्ने काम हुन्छ, यसले चाहिँ पानी तर्ने काम गर्छ। यो चाहिँ जस नेपालमा चाहिँ प्रायः जस्तो ठाउँमा यसरी चाहिँ नि पहिला पहिला जमुना खाइन्छ। हजुर, खरको थियो चलन। हजुर हजुर, अहिले पनि सब ढुङ्गा त आयो, अब चाहिँ रट आयो। हजुर हजुर, अब आरसिसी बनाउनु लाए। हजुर, अब टिनले छाना लाए, पहिला त टिन पनि नपाइने, बाल्दा रट केही नपाइने, चाहिँ खरले चाहिँ ढुङ्गा माटोले घर बनाउने। हजुर, खरले खाने त्यस्तो थियो चलन। हजुर हजुर, जस यो चाहिँ अब ट्रेडिसनल पुरानो भनौँ, यसरी नै छाइने गरिन्छ है। तल यो गोठ चाहिँ छाएर सकिसकेको अवस्था छ र छाइसके पछाडि यस्तो हुन्छ, यही नै हो लास्ट अन्तिममा चाहिँ।